Temanlar boş Allah sohandı. Ganda çocuğu ton geçe de nan teşel olman ki vakansın. Dedim beçer geçer memce. Sen bunu devatına dan derişe. Namariyadan balayı kenan rodan üzünce. Ruhum dalan mi kenan. Doğa gün cehda geçe zambaran. Tam cehke duğunda geçeden doğu. Semcen tam cehe sambadan. Loye cehda Tejan da muhate bayin çöydüğün kolon kondusun. Lasu sebezen alay. Ambro. Sam burada online class masa böyle suakatsa. Hani Ali Zami. Sam burada Libi gözü. Hani Ali Amizi. Mönjuk. Çekini kram masa var. Mönjuk o bari meşekini kram masa. Ura. İzo de mölle tamam alay. Mönjuk. को गेफुल भने छ नि गेफुल चुकचिक मन्जुको गा अचर अगाडि लाग्ने अनि 11 वटा मिङ्सी र त्यो लाग्ने उदाहरण सहित वाक्यहरू सहित तपाईँहरूलाई जानकारी दिइसकेको छु. अब मन्जुक भनेको के हो भन्दाखेरि अनि अगाडि लाग्ने 5 वटा अक्षरहरू है. 30 वटा वर्णमालाबाट अनि 5 वटा अक्षरहरू अगाडि लाग्छ, 10 वटा पछाडि लाग्छ र 2 वटा चाहिँ फेरि त्यो 10 वटा झेन्जुको पछाडि लाग्ने भएको कारणले याङजुक भनेर भनेको छ है. अब यो हामीले हिजो पढिसक्यौँ. एकचोटि फेरि हामीले तपाईँहरूलाई स्मरण गराउनको लागि म यो झर्लोक सरासर पढ्दै जान्छु है. यहाँ हेर्नु है, पेज नम्बर तपाईँहरूले देख्नु पऱ्यो, स्क्रिनमा हेर्दा पनि हुन्छ है, हेर्दा हुन्छ सबैजना. अब मन्जुक गा अचर लाग्ने चाहिँ 11 वटा अक्षर छ है. चा ता चा न्या धा ना सा सा या सा सा गरेर 11 वटा छ. अनि अब यहाँ उदाहरण दिएको छ, घाउ चा सा क्यु चुन ना चुन दिएको छ है. अनि घाउ चा घा चाक्पा चाक्पा घाउ ता ड्याङ्बो ते वा नारो ओ ते ओ घाउ ता का ताक्मा ताक्मा को म्युटमा छैन रहेछ. गाउ ताका ताकमा ताकमा गाउ ताङ ताङ है ताङ गाउ चानारो चो वा नारो वो चो वो गाउ चाका चाकपा चाकपा गाउ न्या जिगु नि ता नि गाउ न्या शाब्चु न्यु का न्युकमा न्युकमा अनि गाउ न्या हा न्या है गाउ दा ना देन गाउ दम्मा दम्का थम्का गाउ दाम मा सा दाम गा का गा दाम गा अनि गाउ ना हा ना वा ना रो वो ना वो गाउ ना सा ने गाउ ना मा नम माउ खा हा खा नम खा गाउ शा का शाक पा अनि गाउ शा ना शेन पा अनि गाउ शांग आ शांग गारा ता जिगु ढिप पा ढिप गाउ सा जिगु सिम मा सिम गाउ सा जिगु सिक का सिक गाउ सा जिगु सिक का सा सिक अनि घाउ या गा या घाउ या सा ए पा घाउ या शब्चु यु गाउ सा जिगु सिन ना सिन पा ना रु पो सिन पो गाउ शाजिगु शिन ना शिन राजा दाजा डेंगो जे शिन जे गाउ शाजिगु शिन ना शिन चाना रो चोका चोक शिन चोक गाउ सा ना सेन पा सेन पा गाउ सा ना रो सो ता सुए पा सुए पा गाउ सा शब्जु सुंग आ सुंग भाई यो चाहिँ अब हामीले हिजो सिकेको हो. अब आज चाहिँ यहाँ भन्नुभएको छ दे फुल टु भनेको छ दे फुल टु नेस दा अक्षर मुइन्जुक दा अक्षर अगाडि लाग्ने 6 वटा मिङ्सीको अक्षरहरू भनेको है. यो मुइन्जुक दा चाहिँ अनि 6 वटा वर्णमालाको अगाडि मात्रै जान्छ, 6 वटाको मात्रै है. कुन कुनको अगाडि जान्छ त भन्दाखेरि यहाँ मिङ्सीहरू मध्ये काको अगाडि जान्छ, पाको अगाडि जान्छ, घाको अगाडि जान्छ, माको अगाडि जान्छ, नाको अगाडि जान्छ अनि भाको अगाडि जान्छ है. यो मन्जुक धा चाहिँ
यो छवटा अनि यो मिङ्सीको अगाडि लाग्छ है। अब यहाँ हेर्नु होला, उदाहरण दिएको छ है। ओ टाउ कानहरू कोन ना कोन माउ छानाहरू चोक चोक भनेको थियो कोन चोक। यहाँ मन्जुक दा चाहिँ अनि मिङ्सी काको अगाडि गएको छ, यहाँ काको अगाडि लागेको छ है। मन्जुक दा चाहिँ मिङ्सी काको अगाडि लागेको छ कोन चोक। यो दा चाहिँ मन्जुक हो, यो का मिङ्सीको हो, या माथिको चाहिँ अब स्वर भयो, अनि यो ना चाहिँ छेजुक हो है। अनि मा मन्जुक हो, छा मिङ्सी हो, गा चाहिँ अनि छेजुक हो, अनि कोन्चोक। कोन्चोक भनेको चाहिँ के हो, हामीले अब कोन्चोक्सुम कोन्चोक्सुम भन्छ नि, अब कोन्चोक भनेको चाहिँ रत्न भनेको, खास रत्न। कोन्चोक भनेको चाहिँ रत्न भन्ने कुरा हो खास। कोन र छोक दुइटा शब्द मिलेर भनेको छ यहाँ वाक्य है, कोन अनि छोक। कोन भनेको चाहिँ के हो त, दुर्लभ। कोन भनेको दुर्लभ हो। अब यहाँ यसको व्याख्या गर्दाखेरि चाहिँ के भन्छ, किन्तु कोन सिंह किन्तु कोन सिंह चोक तो युरुपे ना कोन चोक भनेर चाहिँ यसरी लेखिन्छ है। झिक्तेन ना, यहाँ ना छुटेको छ है। अब कुन्चोक कतिवटा, तिनवटा हुन्छ। कुन्चोक सुम भन्छ नि हामीले होइन, त्रिरत्न भनेको नि त कुन्चोक सुम भनेको चाहिँ। अब हामीले मुखले मौखिक रूपमा कुन्चोक कुन्चोक भन्छ, लेख्दाखेरि चाहिँ यसरी लेख्नुपर्छ है। धाउ कानाहरू कोन ना कोन माउ छानाहरू छोक घा छोक कुन्चोक। अब यो त्यो कतिवटा छ त, तिनवटा तिनवटा छ, त्यही कारण सुम कोन्चोक सुम भन्छ नि त। हो अब किन कोन भन्यो त भने भन्दाखेरि, कोन भन्नुको अर्थ के हो, एकदम दुर्लभ, एकदमै कम्ती, एकदम पाउन कम्बो भन्छ नि, एकदम रेयर भन्छ नि इङ्ग्लिसबाट, एकदम रेयर, आरएआरए, एकदम रेयर भन्छ नि, त्यसलाई चाहिँ कोन भन्छ है, रेयरलाई। अब यहाँ भनिएको छ छिक्तेन ना सिन्धु कोन सिङ्स, यो लोकमा, यो लोकमा चाहिँ एकदमै दुर्लभ, एकदमै पाउन कठिनाइ भएको कारणले चाहिँ कोन भनेको अरे, ठिक्दैन न सिन्धु कोन्स कोन्सिङ्स, यो लोकमा चाहिँ एकदमै दुर्लभ, एकदम पाउन कठिनाइ भएको कारण चाहिँ कोन। पाउन कठिनाइ मात्रै नभइकन अनि छोक भनेछ नि, यो सबैभन्दा ठुलो भन्ने कुरा हुन्छ, सबैभन्दा सर्वश्रेष्ठ भन्छ नि त छोक भनेको चाहिँ उत्तम। छोटो गिर्वेनास, यो लोकमा सबैभन्दा पाउन दुर्लभ, सबैभन्दा पाउन कठिनाइ, त्यो मात्रै नभइकन सबैभन्दा सर्वश्रेष्ठ भएको कारणले कोन छोक भनेको है। यहाँ छोक्दो गुर्बे ना कोन छोक भनिन्छ नि त, यो लोकमा चाहिँ सबैभन्दा दुर्लभ, पाउन कठिनाइ भएको कारणले कोन, होइन यो संसारमा, यो यो लोकमा चाहिँ एकदम पाउन कठिनाइ, एकदम दुर्लभ भएको कारणले कोन, र सबैभन्दा सर्वश्रेष्ठ भएको कारणले छोक। त्यो चाहिँ कतिवटा छ त भन्दा, तिनवटा छ अरे सुम भनेको, त्यो तिनवटा छ। के हो त भन्दाखेरि, अनि बुद्ध धर्म सङ्घ भन्छ नि हामीले होइन, साङ्गे, बुद्ध धर्म सङ्घ भन्छ नि, साङ्गे छे गेदुन। अब यस्तो पाउन कठिनाइ दुर्लभ अनि संसारमा सबैभन्दा सर्वश्रेष्ठ के हो त भन्दाखेरि, अनि साङ्गे, साङ्गे बुद्ध, साङ्गे भनेको बुद्ध है, अनि छे धर्म भयो, अनि गेदुन सङ्घ, साङ्गे छे गेदुन, बुद्ध धर्म सङ्घ, यो तिनवटाले के भन्छ, पञ्चोक्सुम भनिन्छ है। हो यो अब यहाँ के उदाहरण दिएको भन्दा, यहाँ कोन्चोक भन्ने आयो नि त पहिला,
मैनजुक दा अचार चाहिँ अनि मिङसी काको अगाडि लाने उदाहरण हो नि त यो कोन्छो है। त्यसै गरी यहाँ दाउका नार कोन्पा कोन्बा कोन्बा भन्नु र यो अगाडिको कोन भन्ने एउटै हो। कोन्बा भनेको एकदम दुर्लभ है, कोम्बा भने एकदम दुर्लभ। जस्तै हो यहाँ भनेछ नि त यस्तो पनि जान्छ फेरि नाई ना हागेको यी नाई नाङ नाङ ला नाई नाङ ला दाउङ्गा स्याब्जुङ्गुल लाङ मुल्स धाउका नारो कोन ना कोन मुल कोन। मेरो घरमा चाहिँ पैसा चाहिँ एकदम कम्ती छ, एकदम पैसै छैन भन्ने कुरा हो नि त। किन पैसा चाहिँ मेरो घरमा एकदम दुर्लभ छ भन्ने कुरा हो नि त। त्यही कारण नाइ नाङ्ला मुल कोन यसरी हामीले प्रयोग गर्न सकिन्छ कि कोनलाई। ना हागे गोही नाही मेरो नाङ्ला भनेको घरमा, मुल भनेको पैसा, कोन भनेको चाहिँ एकदम दुर्लभ छ, मेरो घरमा पैसा छैन भन्ने कुरा हो खास यो चाहिँ है। मूल कोन आमा यसमा सिन्धु भन्दाखेरि एकदमै जनाइदियो, सिन्धु भनेर जोड छ नि त। नाइ नाङ्ला मूल सिन्धु कोन भन्दाखेरि मेरो घरमा चाहिँ एकदमै पैसा चाहिँ एकदम दुर्लभ छ, एकदम पैसा छैन भने एकदम दुर्लभ छ, पैसा पाउन एकदम कठिनाइ छ भन्ने कुरा हो नि। ओ नाइ नाङ्ला मूल सिन्धु कोन। जस्तै रिला ता कोन लेख्छौँ हामीले पहाडमा चाहिँ घाँस पाउन एकदम कठिनाइ भयो भने हामीले के लेख्छ रिला चा कोन है। रिला चा कोन यसरी लेख्नु मिल्यो होइन। नाला सेर कोन होइन, मलाई त सुन छैन भन्ने कुरा हो नि यो, मलाई त सुन एकदम छैन भन्ने कुरा है। खोङला खोङला यो खोङला खोङला बुक होइन, उसलाई चाहिँ छोरा छैन भने पनि जनाउँछ यसरी। हो यसरी लेख्न मिल्यो बाँकी अरू बनाउँदै जाँदाखेरि है। खोङला बुक वेन्स अब कोन कोन भनेको एकदम छैन भने एकदम छँदै छैन एकदम दुर्लभ, उसको लागि दुर्लभको कुरालाई चाहिँ कोन आउँछ है। छैन दुर्लभ भन्ने कुरा हो है कोन कोम्बा। अब यो कोर धाउका नारो कोर रा कोर कोर भन्नु थाहा छ नि तपाईँहरूलाई होइन। अब लामाहरूलाई दक्षिणा चढाउँछ नि, जस्तै मान्छेहरू म बिरामी भयो पूजा गरिदियो होइन, त्यसलाई कोर भन्छ, कोर कोर भन्छ है कोर। गुम्बाको नाममा लामाहरूको नाममा हुन्छ नि, मठ मन्दिरको नाममा हामीले चढाउँछ नि त हो कोर, त्यसलाई कोर भन्छ। अवशेष दान, अवशेष दान भन्छ नि कोर। जस्तै म बिरामी भयो पूजा गरिदिनु भने चढाएकोहरू भयो होइन, मेरो फलाना फलाना मान्छे मरेको छ उसलाई उद्धार गर्नको लागि गुवा मलम गरिदिनु भने चढाएको दानहरू हुन्छ नि, त्यो सबै कोर हो। जे होस् गुम्बामा चढाएको दान। अब कोरमा दुई प्रकारको हुन्छ, सोन कोर थिन कोर। सोन कोर भनेको चाहिँ जीवित मान्छेहरूको नाम नाममा चढाएको दानहरू भयो। जीवित मान्छेहरू बिरामी भएको काम नबनेको हुन्छ नि, दुःख भएको उनीहरूको नाममा चढाउँछ नि त, केही उद्धार होस् केही राम्रो होस् भनेर चाहिँ गुम्बामा। अब मेरो काम बनेको छैन पूजा गरिदिनु होला, मलाई यो बिरामी भएको छ पूजा गरिदिनु होला, मलाई यो दुःख छ त्यो दुःख छ भनेर चढाउँछ नि त दान हो, त्यसलाई चाहिँ सोनकोर। सोन भनेको जीवित जीवित मान्छेको नाममा चढाएको दानहरू सबै सोनकोर हो है। सिनकोर भनेको अब मृतक मान्छेको नाममा, फलानु फलानु मान्छे मऱ्यो उहाँले चाहिँ अर्को जुनी राम्रो हुनुको लागि तपाईँले पूजा गरिदिनु पऱ्यो होइन, फलानु फलानु मान्छे मरेर गएको छ भर्दोमा चाहिँ तपाईँले उद्धार गरिदिनु पऱ्यो, फुवा गरिदिनु पऱ्यो, यो गरिदिनु त्यो गरिदिनु पऱ्यो,
उहाँलाई चाहिँ अर्को जुनी राम्रो पनि पठाइदिनु पऱ्यो भने चलाउँछ नि, हो त्यो त सिनकोर हो, यिनीहरू चाहिँ डेन्जर हो, यिनीहरू चाहिँ बचाउने क्षमता भएन भने यिनीहरू चाहिँ डेन्जर हो खासै। अब लिन सजिलो छ नि त, तर पचाउन गाह्रो छ। जस्तै हाम्रो छेउमा के भनिन्छ, स्यालदेव पनि भन्छ होइन, सल्देव भने, सल्देव भन्नु डोनेसन, डोनेसन होला। अनि यो कोर भनेर चाहिँ यो मरे भनेर कोर एउटै हो हजुर, यो मरे छैन भने यौन भनेको त अर्कै हो, यौन भनेको दक्षिणा भयो, कोट कोट भनेको चाहिँ मरेको मान्छेको नाममा जीवित मान्छेको नाममा चढाएको पैसा हुन्छ नि, त्यो सबै कोर हो। ल होइन, कोन चाहिँ माथिको फोन त एकदम दुर्लभ भन्ने कुरा हो, दुर्लभ कम्पो फोन भनेको चाहिँ अब एकदम कम्ती, एकदम नपाउने छैन भन्ने कुरा हो। कोट नाग्बो चगी यस्तो लेखेको छ नि छेउभित्र होइन, कोट नाग्बो चगी परमहीन, कोट नाग्बो चगी थोरम हिन साक्षेन नामिन ची कोर नाग्बो भने चाहिँ यो कोर जुन दान छ नि अरूले गरेको दानहरू त्यो चाहिँ कोर नाग्बो, त्यसलाई कालो कोर भनिन्छ है, कालो दान। किन भन्दाखेरि यो पचाउनको लागि आफूले सिल चाहियो, आफूसँग ज्ञान चाहियो है, हो अब अथवा बिरामीहरूलाई मृतकलाई उद्धार गर्न सक्ने क्षमता चाहियो, हो त्यो नभएसम्म यस्तो कोर खानु भनेको चाहिँ डेन्जर हो कि। कस्तो उदाहरण राख्यो भने कस्तो भन्दाखेरि कोर खानु चाहिँ चक्की थोरम हिन भने चाहिँ फलाम, तातो फलाम चाहिँ आगोमा डराएर पोलेर रातो बनाएर खाएको जस्तो अरे के, कोर नाग्बो चक्की थोरम हिन साक्षेन नमिन्ची, धेरै खायो भने त्यो चाहिँ धेरै लियो भने चाहिँ उसको फल चाहिँ एकदम, फल चाहिँ एकदम गरुङ्गो छ अरे एकदम ची, फल चाहिँ एकदम डेन्जर छ भन्ने कुरा हो नि त। कोर नाग्बो चक्की थोरम हिन साक्षेन नमिन्ची भने क्षेत्रले लेखेको छ नि त है, कोर भनेको त्यो दान हो, त्यो मृतकको नाममा चढाएको जीवित मान्छेको नाममा चढाएको दानहरू सबै के हो, कोर भन्छ, कोर धाउ का नारो कोर रा कोर। यो पनि के हो त भन्दा मोहेन्जो धा चाहिँ का मिङ्सी काको अगाडि लाग्ने उदाहरण भयो है। अब यहाँ कोर्नियर भनेछ नि, धाउ का नारो कोर रा कोर घाउ ड्याङ भुइँ राहा कोर्नियर, कोर्नियर भनेको चाहिँ अब गुम्बामा आएको दानहरू के गर्ने, जम्मा गर्ने, सुरक्षित गरेर राख्ने, सम्हाल्ने मान्छे, गुम्बामा आएको दानहरू सम्हाल्ने मान्छेलाई चाहिँ कोर्नियर भन्छ। गुम्बामा पूजापाठ अब जोस् अब बत्तीहरू बालिदिने, पानीहरू चढाउनेहरू, गुम्बा ढोका चाबी लगाइदिने, ढोका खोल्ने हुन्छ नि, अनि बुद्धको अगाडि अब चढाएको पैसाहरू के दानहरू चाहिँ अनि आफूसँग राख्ने, त्यो चाहिँ के कोर्नियर हो, कोर्नियर नियर भनेको चाहिँ अब जोस् त्यसको लागि लागेको त्यस त्यसमा चाहिँ विशेष ध्यान दिने मान्छेलाई चाहिँ कोर्नियर भन्छ, नियर विशेष ध्यान दिने, विशेष त्यसलाई चाहिँ हेर्ने मान्छेलाई चाहिँ कोर्नियर भन्छ, जस्तै नेर्पा भन्छ नि त्यो नेर्पा खेमला त्यो गुम्बामा त्यो कोइनियर भन्ने चाहिँ त्यसो हो रहेछ क्या, त्यो हो नि त कोरहरूलाई सम्हाल्ने मान्छेलाई कोइनियर हो नि खास, कोइनियर भन्छन् कोइनियर। घुम्बे घुम्बाला यसो लेख्यो भने गोम्बाला गोम्बाला कोनेर नि गयो भनेछ नि त, धाउ गानाहरू गन ना गन अनि यो पा लेख्नु, गोम्बाला धाउ गानाहरू गन ना गन पा ला गोम्बाला धाउ कानाहरू कोर रा कोर घाउ न्याडे मुन्या रा न्यार कोनेर घाउ न्याङ्गी गु नि सा नि अनि धाउ गानाहरू गोसा गए, गुम्बामा चाहिँ दुईवटा कुनेर चाहिने रहेछ भन्ने कुरा नि, कोनेर खास कोर्नियर हामीले कुनियर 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 भनेर शब्द बिगार्छ नि, लेख्दाखेरि चाहिँ यसरी लेख्नुपर्छ कोर्नियर, गुम्बाको चाबी खोल्ने होइन, ढोका खोल्ने, त्यहाँ अगाडि चढाएकोहरू जम्मा टिपेर राख्ने, त्यसै गरेर चाहिँ अब पानीहरू चढाउने, झ्याउ चढाउने, बत्ती चढाउने, सरसफाइ गर्ने,
एउटा हुन्छ नि चाबी राख्ने मान्छे हो, त्यसलाई कुइनेर भन्छ नि हामीले, गुम्बाको मेन रेखदेख गर्ने भनौँ न, गुम्बाको रेखदेख गर्ने मान्छे, सहयोगी होइन त्यसलाई रेखदेख गर्ने मान्छे, सहयोगी होइन रेखदेख गर्ने मान्छे, रेखदेखभित्र पनि विशेष त्योभित्र अब धानहरू आएकोहरू लिने जम्मा गर्ने कोन्यर भन्थ्यो है, कोर्नियर न्यर्पा भनेको चाहिँ घाउ न्याटेको न्यारा, न्यर्पा भनेको चाहिँ रासन पानी हेर्ने मान्छे, मेन गुम्बाको रासन पानी, अब चामल कति चाहिएको छ, कति सकिएको छ, होइन के सागसब्जी किनेर ल्याउनु पर्ने रहेछ, आज बिहान लामाहरूले खाजा के दिनुपर्ने रहेछ, खानामा के दिनुपर्ने रहेछ, बेलुका डिनरमा के दिनुपर्ने रहेछ, चिया केको चिया दिनुपर्ने रहेछ, सम्पूर्ण यो किचनको खानपिन सम्बन्धी हेर्ने रासन पानी हेर्नेलाई चाहिँ न्यर्पा भनिन्छ है फेरि। फेरि यसलाई जोडेर चाहिँ के आउँछ, धेरै वाक्यहरू भन्छ, लोप्नेर भन्छ फेरि, लोप भनेको पढाइ शिक्षा, शिक्षाको लागि लागि परेको मान्छेलाई चाहिँ लोप्नेर, विद्यार्थीहरूले सबै लोप्नेर हो, विद्यार्थीहरू सबै लोप्नेर हो है, लोप भनेको शिक्षा हो नि त, न्यारे भनेको त्यो शिक्षाको लागि लागि परेको, शिक्षाको लागि काम गर्ने, शिक्षाको चाहिँ अध्ययन गर्ने, शिक्षालाई चाहिँ प्राप्त गर्ने हो त्यो व्यक्तिलाई चाहिँ लोप्नेर भन्छ। अनि स्कुललाई चाहिँ के भन्छ, लोप्नेर खाङ भन्छ, यसले लोप्नेर खाङ स्कुल हो लोप्नेर खाङ भनेको है, अनि लोपडा पनि भन्छ, लोपडाको चाहिँ फेरि वासुर हुन्छ, लोपडा लोप्नेर खाङ लोपडा भन्छ नि, यो चाहिँ प्राय सबैले प्रयोग गर्ने भयो, लोपडा सलादल्ला सलादल्ला लानाहरू लोपा लोप गर दासुर लोपडा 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 भयो, लोपडा विद्यार्थीहरूले लोपटुक भन्छ नि त, लोपटुक भन्छ विद्यार्थीहरूलाई, लोपटुक लोपटुक भयो, अब यहाँ लोप्नेर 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 खाङ भनेको स्कुल, लोप्नेर खाङ भन्दाखेरि अलिकति एडभान्स टाइपको शब्द भयो, यो चाहिँ साधारण शब्द सबैले प्रयोग गर्ने लोपडा, लोप्नेर खाङ अलिक खाङ भनेको अलिकति एडभान्स टाइपको कि अलिकति शब्द मिठो युज गरेको जस्तो, अनि लोपटुक, अनि विद्यार्थीलाई लोपटुक भए अर्को पनि लोप्नेर वा भन्छ, लोप्नेर वा पनि भन्छ है विद्यार्थीहरूलाई, जस्तै झन्डा भनेको क्लास, झन्डा नापे लोप्नेर वा लेख्छौँ हामीले, अब यस्तो लेख्यो भने चाहिँ हाउ जागिगु जिन्ना जिन गर द डा डावा सुटा झिन्डास झिन्डास झिन्डास, अनि लाङा ताङा पाहागिगु हिङा पेस सला द लाना र लोपा लोप गाउन्या डेङ्बु न्यरा न्यरवा लोप्नेरवा झिन्डा ङापे लोप्नेरवा, पाँच क्लासको विद्यार्थी भनेको है, झिन्डा ङापा पाँच क्लास, पाँच क्लासको हि भनेको को, पाँच क्लासको चाहिँ अनि विद्यार्थी, अब नाम के लेने, लङ्गाबे लोप्नेर वा, अनि के हो कसिने लेख्छन् चिठीमा, हो झन्डाङ्गाबे लोप्नेर वा टासिने ढी लेख्छन् त, पाँच कक्षाको विद्यार्थी टासीले लेखेको भनेको, यो चाहिँ चिठी चिठीहरू पठाउँछ नि कुनै निवेदनहरू लेख्यो भने अन्तिममा यसो लेख्छ नि त, झन्डाङ्गाबे लोप्नेर वा टासिने भन्नु टासिने मात्रै भने टासीले टासीबाट टासीद्वारा ढी भनेको लेख लेखेको भन्ने कुरा हो नि त, हो अब जे होस् हामीले अहिले के पढिरहेको छौँ भने अन्य धाउ यहाँ डेङ्गु यहाँ राजर कोइनेर भयो है कोइनेर, अनि धाउ पा हा पा वानहरू हो, यो मैजुक धा चाहिँ अनि मिङ्सी यो पामा लाग्ने उदाहरण हो है,
मन्जुक दा मिङ्सी पामा लागेको उदाहरण नै पाओ भनेर चाहिँ पाओ पाओ भनेको चाहिँ अब जस हिरो भनेको हिरो एकदम हिम्मतवाली हुन्छ नि एकदम इङ्ग्लिसबाट चाहिँ हिरो भन्छ नि हामीले एकदम हिम्मतवाली एकदम मेन अब हिरो भनेको जस्तै हो पाओ केटालाई चाहिँ पाओ भन्छ यो भनेको एकदम हिम्मतवाला भनेको हिम्मतवाला केटीलाई चाहिँ पामो भन्छ फेरि पाओ पामो हो दाउ पाहा पा वा नारो पाओ दाउ पा नार पाहा त पा मा नारो मो पामो यो दा चाहिँ मन्जुक हो पा मिङ्सी हो हा झेन्जुक हो है यो पनि त्यस्तो हो दा मन्जुक हो पा मिङ्सी हो हा चाहिँ मन्जुक हो जस्तै जस्तै डुप विकी पाउडे हजुर दा दानाहरू द्योन ना द्योन गर डासिप्छु टुप्पा डुप ध्यान डुप दानाहरू दोन ना दोन गर डासिप्छु टुप्पा टुप ध्यान डुप बानाहरू बोत्ता भुएस काया त क्याकीको कि भुए किस धाउ पाहा पा वानहरू पाऊ राडेङ्बु रेता रेस ध्यान डुप चाहिँ तिब्बतको हिमालयवाला मान्छे हो भनेको नि त ध्यानडुप चाहिँ ध्यानडुप चाहिँ बोएकी तिब्बतको पावर हिमालयवाला मान्छे हो भन्नुहोस् है अनि त्यसो केटीलाई भन्यो भने लामो पामो दोजे यस्तो भन्यो नि त ला हात ला मानारो मो लामो ला हात ला मानारो मो लामो लामो चाहिँ पामो हिम्मतवाली नि हो नि त केटालाई चाहिँ पाओ भयो केटीलाई पामो भन्छ नि हिन्द हिन्दोको चाहिँ हो जस्तो गऱ्यो अरे के हिन्दो दो माझिया भन्छ नि यस्तो गर्छ क्या कहीँ हिन्दो दो भनेको चाहिँ नभएर नि हो जस्तो जस्तो गर्छ नि हिन्दो दो हामीले हिन्दो दो माझिया भन्छ नि फुर्ती नलाग्यो हो जस्तो जस्तो नगरे खतरा हो जस्तो नगरे भन्छ नि हिन्दो दो भन्छ नि त यागीको हिन्दो हिन्दो दो भन्छ नि यागीको यिन्ना यिन दानाहरू दोका दोक दानाहरू दोक हिन्दो दो हो जस्तो जस्तो नगरे भन्छ नि हिन्दो दो माझिया भन्छ नि कहिले हामी रिस उठेको बेलामा कि कोही मान्छे हो नभएर हो जस्तो गर्छ नि हिन्दो दो माझिया त्यसरी भन्छ नि होइन हो जस्तो नगरे तिमी भन्छ नि हामीले होइन खुब हो जस्तो नगरे भन्छ नि त हिन्दो दो माझिया भन्छ नि त यागीको यिन्ना यिन दानाहरू दोका दोक दानाहरू दोक हिन्दो दो मा जा बया त जाडेङ्बो जेत्ता जे आ हिन्दो दो माझे आ अनि लामो भने चाहिँ ला हात ला मा नर्मो लामो दाउ पा हा पा मा नर्मो पामो यागीको यिन ना यिन दा नर दोगा तो हिन्दो बया त जाडेङ्बो जेत्ता जेस लामो चाहिँ हिम्मतवाली नै हो जस्तो गर्यो भन्ने कुरा अन्त तर वास्तवमा ऊ होइन तर हो जस्तो जस्तो गरेको भने फुर्ती लागेको भन्ने कुरा हो नि त लामो लामो पामो हिन्दो दो चे हिन्दो चे अब यो चाहिँ के भन्दाखेरि मन्जुक दा चाहिँ भिङ्सी पामा लागेको उदाहरण है त्यस्तै धाउ पाक गा सा पाक पा धाउ पाक गा सा पाक पा भन्नु पत्ता लाउनु होइन पत्ता लाउनु जस्तै हामीले पाक्पा भने पनि पाक्छौँ यसो लेख्छ नि त
사차 강아 강다샵주두 강두 야나로 요따 유바 유바 다우파가 사박 사나로 송아 송스 사차 강두 유바 박 송스 사차 그 자가 파운 파운즈 카레사 강두 유바 카레사 바탈라가요 보니 구라요 파운즈 카레사 바탈라가야 이게 사차 보는 거 타운 자가 강두 유바 카레사 박송 바탈라가요 보니 구라요 아미야 이디케라요 원죽 다 원죽 다제 민시 파고 아그리라이 우다르노요 아니 용원죽 다보요 요 빠제 민시요 요가 젠주고 요 빠사르고 사즈키 오다 아니 양죽 에세제 암리 아니 빠다노 암리제 안 부즈노 사겐제 빠바 아니 빠도 메바 빠도 메바 오는 거 에티 보내라 암리 안만 가르 가르나 사네 아친디아 바사네 진단 거를 가는 나사기니 마판 거를 가는 나사기니 가니를 가는 나사기니 만네 소지를 소스는 나사니 고랄레 박도 메바바츠 에톰 데리 아마 우리 비드라 옹선 취비드레 나스 칼바 박도 메뱅아롤 바즈니 시라 옹선다 칼바 박도 메바 에스 맞는다 कल्पा पक्तो मेवा अपनो असंख्य कल्पा यदि कल्पा अपने ना हमले बरन गरे गणना ना सकीने गाने रे गणना ना सकीने पता लगा मापन गरे रा गणना ना सकी कुरा ले जी पक्तो मेवास मतलब पक्तो मेवास अचिंत्या चिंतन गरे गणना ना सकी होने कुरा हम द कल्पा पक्तो मेवे कल्पा पक्तो मेवा अपने कल्पा अब अपने ढामो जैसे लेके हों जन्दा कल्पा पक्तो मेवे एंगारोल लेके हों जन्दा ngarul naam lehi hongse, ne chwe bidra dire lehi hongse to. Saka da kalla kalpa kalpa daupa ga pak ta shabjuto pak tu pa dengpo me ta me pa hagi gu hi me pe sanga ta nga ra na ru ro la ru naas kalpa pak tu me pe ngarul naas. Kalpa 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 manzinda. कति वर्षको एक कल्प हुन्छ थाहा छ तपाईँलाई वर्षौँ वर्ष हजार वर्ष होला कल्प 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 समय हो भर्खर घेजु सानो बिचको कल्प 80 वटा ठुलो कल्प 1 हुँदो रहेछ नि त त्यस्तो यो कल्प भनेको चाहिँ असङ्ख्य समयलाई चाहिँ कल्प भन्छ है पाक्दो मेबो असङ्ख्य समयको चाहिँ अनि अगाडि भन्ने कुरा हो नि ङारोल न ङारोल भनेको अगाडि कल्पा पाक्दो मेबे ङारोल न अनि फलाना फलाना बुद्ध चाहिँ यसरी आगमन भएको थियो भन्छ नि असङ्ख्य कल्प भनेको खास कल्पा पाक्मो पाक्दो मेबे असङ्ख्य कल्प अगाडि भनेको है कल्पा पाक्दो मेबे ङारोल न अनि यस्तो यस्तो बुद्धको आगमन भएको थियो भन्ने आउँछ नि छेभित्र होइन हो यो जोस् पाक्दो मेपा भनेको यो अब फेरि यो मन्जुक धा चाहिँ भिङसी गाको अगाडि जाने उदाहरण यो गावा दाउ गाहा गा गावा भन्नु खुसी गावा भन्छ नि गावा खुसी आनन्द खुसी सेम सेम गावा भन्छ नि त मन खुसी भएको सेम सा देम्रो से सेम ओ सेम गावास सेम गावा म्युट बस्नु पऱ्यो सेम गावा भन्छ साटिङ सेम मासा सेम दाउ गाहा गावा सेम गावा मन खुसी भएको भन्ने कुरा आउने सेम गावास मन खुसी भएको हो यसमा चाहिँ यो सा चाहिँ के भयो हिंसी हो मा छेन्जु हो सा याङजु हो है यो अनि यो गामा दाङ्जुक हो गा मिङ्सी हो हा चाहिँ झेन्जु हो
हो यसरी। अनि यो घावा भयो, त्यसपछि गाक्पा, धाउ गाका गाक्पा, घाक्पास घाक्पा भनेको विरोध गर्नु, आलोचना गर्नु, घाक्पा भन्छ आलोचना गर्नु, विरोध गर्नु। जस्तै यहाँ छ नि वाक्यमा होइन, सुङला घाक्पा ख्याप भनेछ नि त, गाउँ सासेपछि सुङ्गा सुङ्ला, सुङ भनेको सरकार हो, सरकारलाई सुङ भन्छ, यो सुङ्ला सरकारलाई चाहिँ विरोध गर्यो भनेको, यो सुङ्ला भनेको सरकारलाई, घाक्पा भनेको विरोध, ख्याप भनेको गर्यो, सरकारलाई विरोध गर्यो है, सुङ्ला घाक्पा ख्याप। अनि अर्को विरोधलाई चाहिँ ठेट शब्द चाहिँ मङ्गोल भन्छ है, यसरी मोगल भनेर लेख्यो भने चाहिँ ठेट विरोध। घाक्पा भनेको चाहिँ अब सरकारको कुरालाई नस्वीकारेर हामीले होइन भनेर हामीले त्यो त्यो हुन सक्दैन भनेर हामीले विरोध गर्छौँ, यसलाई विरोध भयो, यो चाहिँ आलोचना गर्ने। मोगल र विरोध भने घाक्पा भनेको चाहिँ रोक्नु, सुङ्ला घाक्पा क्या अब सरकारको आयोजना, सरकारको जोस, उनीहरूको फैसला हुन्छ नि त्यसलाई चाहिँ हामीले रोक्नु, घाक्पा भनेको जोस रोक्नु, उनीहरूको कुरालाई नमान्नु, उनीहरूको कुराले रोक्नुलाई चाहिँ घाबा भन्छ। मोगोल भनेको त विरोध, गाँधा रोङ्गो रागत गाँधा गोल लाग मोगोल भनेको चाहिँ विरोध है। यहाँ दा चाहिँ मैजुको गा मिङ्सी हो, गा जेन्जु हो है, घाबा भनेर यहाँ उदाहरण दिएको छ घाबा। अब गोङमो भनेको दाउ गाँधा र गोङ मान्दा रोङ, गोङमो भनेको बेलुका साँझ, साँझ पखालाई चाहिँ गोङमो भन्छ, गोङमो नाङ्दुलो, घुङ्मो नाङ्दुलो भन्दाखेरि साँझ घरमा फर्किनु, साँझ घरमा फर्कियो भन्ने कुरा अन्त घुङ्मो नाङ्दुलो। अनि बेलुकाको खानालाई के भन्छ, घुङ्से भन्छ नि त डिनरलाई होइन, घुङ्से होइन, अस्ति हामीले घुङ्मो देलेको भन्यो नि त होइन, गुड इभिनिङलाई हो, घोङमो भनेको साँझ पख, यो पनि त्यो मुयन्जुक दा चाहिँ मिङ्सी गाको आग्रह लागेको उदाहरण हो यो है, यो मुयन्जुक दा भयो, गा चाहिँ मिङ्सी भयो, गा चाहिँ के हो झेन्जुक, घोङमो धेरै भने यसले ल्याउन सक्यो। त्यसै गरेर धाउ माहा मावा, मावा भनेको चाहिँ होचो, मावा भनेको होचो है, होचो, होचोलाई चाहिँ मावा भन्छ, होचो जस्तै सामावा भन्छ नि त, होचो जमिन भनेको नि त सामावा, होचो जमिन ठिक मावा, जस्तै यस्तो भयो नि ठिक मावा, होचो आसन, लामाहरूको आसन कुन कुन होचो हुन्छ नि त्यसलाई ठिक मावा भन्न मिले, ठिक मावा होइन, मे मावा भन्ने ठे मावा सा मावा होइन, खाङबा मावा भन्ने गर होचो, खाङबा मावा गर होचो, जे होस् मावा भनेको चाहिँ होचो भन्ने कुरा हो। हा चाहिँ मुन्जु हो, मा मिङ्सी हो, हा चाहिँ के हो छेन्जु हो है, मावा भयो हो यसरी मावा। त्यसपछि धाउमा नामे मेनपास, मेनपा भनेको चाहिँ तल्लो भनेको, तल्लो तल्लो भनेको नि, तल्लो भन्दा के हो रिक मेम्बा, तल्लो जात होइन, रिक मेम्बा भन्दाखेरि रिक भनेको जात, कुल, तल्लो कुल भनेको तल्लोको जात, मावा भन्नु होचो भयो, कुनै कुनै ठाउँमा फेरि यो रिक मावा पनि भन्न मिले, जे होस् होचो तल्लो भन्ने कुरा हो नि त यिनीहरू, मावा र मेम्बा भने, मेम्बा भनेको चाहिँ अब सबैभन्दा निम्न भन्ने कुरा हो, निम्न रिक मेम्बा भनेको चाहिँ सबैभन्दा सानो जात, सानो तल्लो होचो भन्ने जस्तो कुरा हो रिक मेम्बा है, मेम्बा। त्यसपछि अनि
यसमा पनि धा चाहिँ मेन्जुक मेन्जुक भयो, मा चाहिँ मिङ्सी हो, ना चाहिँ छेन्जु हो है, मेम्पा भयो। अनि त्यसै गरेर यहाँ माकमी धाउ माका माक माघेको मि माकमी धाउ माका माक माघेको मि माकमी माकमी भनेको आर्मी सेनापति सेनापतिहरूलाई माकमी भन्छ है। साधारणतयामा माक भनेको युद्ध हो, युद्ध युद्धलाई चाहिँ माक भन्छ। मी जोड्यो भने चाहिँ युद्ध गर्ने मान्छे भन्ने कुरा हो नि त, हुन्छ नि। युद्धहरू हुँदाखेरि त अब आर्मीहरूले झगडा गर्ने गर्ने हो, त्यही कारण माग्मी भनेको त्यसलाई युद्ध गर्ने मान्छे, मि भनेको मान्छे हो नि त, माग भनेको युद्ध, माग्मी भन्दाखेरि आर्मीलाई चढायो। त्यस्तै भल्युल ना माग्मी रे हो यसले भयुल ना बल्ला बल या सब युल ला युल भयुल नास नेपालमा भनेको भयुल भनेको नेपाललाई है, नेपाले भयुल नेपालमा चाहिँ माग्मी आर्मीहरू चाहिँ निपा छेम्पोरे आर्मीहरू चाहिँ एकदम शक्तिशाली छ अरे क्या नेपालमा। उनीहरूको पहुँच उनीहरूको शक्ति चाहिँ ठुलो हुन्छ, उनीहरूको शक्ति ठुलो हुन्छ भन्ने कुरा हो। भयुल न माग्मी निपा छे भनेको नि त छेम्पोरे रे भनेको हो भनेको है। अब माग्मीमा पनि दा चाहिँ के मेन्जुक हो, मा चाहिँ मिङ्सी हो, गा चाहिँ छेन्जुक हो है, अनि माग्मी भयो माग्मी। त्यसपछि दाउ ङ ना ङ्यान पा ङ्यान पा भनेको चाहिँ एकदम हामी मन दुखेर एकदम मन थाकेर चाहिँ उह गरेर तान्छ नि लामो सास हो, त्यसलाई चाहिँ ङ्यान पा भन्छ। दाउ ङ ना ङ्यान पा दुःख भएर मन थाकेर कुनै पनि अब दुःख भएको बेलामा लामो सास तान्छ नि त्यसलाई हेम्बा है। जस्तै हि छेने हेन्पा हेन आउँछ नि कुन्डमा यस्तो भाग्य होइन। हि भनेको मन छे नि मन चाहिँ थाकेर चाहिँ लामो सास तान्ने हो भनेको यो हि छे ने ङ्यान्बा थेन मन चाहिँ थाकेर लामो सास तान्यो, मन थाकेर चाहिँ लामो सास फेर्यो भन्ने कुरा हो नि त। यागीको यी ताई छद्दा छे नसा ने यी छे ने दाउ ङ ना ङ्यान पा हाउ था डिङ्बो थेन ना थेन्स हि छे ने ङ्यान्बा थेन्स। अब यो ङ्यान्बाको चाहिँ यो धा चाहिँ मेन्जु हो, ना मिङ्सी हो, ना चाहिँ छेन्जु हो है। अघि मैले भने नि दाङ मेन्जुको चाहिँ ङामा जाने उदाहरण हो यो हिचेन ङ्यान्बा थेन। अनि त्यसपछि त्यसपछि के छ यहाँ यहाँ दाउ ङाङ ङाङ भनेर डराउनु डराउने डराउनेलाई चाहिँ ङाङ भन्छ है, डराउनु दाउ ङाङ ङाङ भनेको डराएको हो। जस्तै अब उदाहरण राखियो नि लेब्न दाउ गर द डास दाउ गर द डा डा भनेको दुश्मन दुश्मनले डा भन्छ है। दाउ गर द डा ठा सल दला डेम्बो लेपा सा लेप ना सल दला डेम्बो लेपा सा लेप ना सा शब्द सु यांग ना यांग सु यांग दाउ ngang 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 ठा लेप ना सु यांग ngang दुश्मन आयो भने जो पनि डराइहाल्छ नि भन्ने कुरा हो यो। सु यांग भनेको जो पनि ढाल लेप्न ढा भनेको दुश्मन लेप्न आयो भने दुश्मन आयो भने जो पनि तर्सिहाल्छ नि जो पनि डराइहाल्छ नि भनेको नि त ढाल लेप्न सुयाङ ङाङ। अब यो ङाङमा चाहिँ धा चाहिँ मेन्जुक भयो नि त होइन, मेन्जुक धा हो, ङा चाहिँ मिङ्सी हो, अर्को ङा चाहिँ के हो त भन्दा झेन्जुक हो है। ढाल लेप्न सुयाङ ङाङ भनेर चाहिँ यसरी तपाईँलाई यो शब्दको अर्थ चाहिँ चिनाउनको लागि यसरी उदाहरण दिएको। ङ्गाङ्स
अनि त्यसपछि के छ अर्को यहाँ धाउ घर र घर वास घरवा धाउ घर घरवा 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 भनेर चाहिँ आफ्नै एउटा हुन्छ नि आफ्नो उज्जवलता देखाउँछ नि आफ्नो एउटा के भन्छ छरदुङ्गावास भन्छ नि आफ्नै एउटा के भन्छ आफ्नै एउटा ठाउँमा बसेर चाहिँ एउटा उसले आफ्नो स्वभावलाई देखाइरहेको हुन्छ नि त्यसलाई नरवा भन्छ भेन्तो खुबी हो खेनबोला खुबी जस्तो एउटा हुन्छ नि आफ्नै एउटा के भन्छ ग्रेसफुल आफ्नो ग्रेस देखाउँछ नि ग्रेस ग्रेस अब यहाँ हेर्ने मैले उदाहरण राखेको छ हेमन्त हिमालहरू पनि आफ्नै ठाउँमा बसेर एउटा उज्जवलता आफ्नो एउटा ग्रेस देखाउँछ नि हो यहाँ भनेछ नि मेन्तोक दुम्रार छरदुङ घरवास फुल चाहिँ दुम्रा भनेको बगैँचामा चाहिँ बसेर अचम्मै रूपले चाहिँ आफ्नो के भन्छ एउटा स्वभावले देखाउँछ नि आफ्नो स्वभाव एउटा हुन्छ नि प्रष्ट आफ्नो ठाउँमा बसेर आफ्नो स्वभाव चिनाउँछ नि त अलग्ग आफ्नै ठाउँमा बसेर एउटा टल्किन्छ नि एउटा त्यसको त्यसलाई चाहिँ घरवा भन्छ कि छर्दुङ घरवा घर घरवा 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 भन्छ है यसले ठेट के भन्ने त अब त्यसलाई फेरि शब्द पाउनु गाह्रो हुन्छ संस्कृतमा नेपालीमा घरमा भनेको त्यो रहेछ विशिष्ट ए निविष्ट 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 भन्दो रहेछ संस्कृतबाट निविष्ट जस आफ्नो एउटा आफ्नै ठाउँमा बसेर आफ्नो एउटा के भन्छ आफ्नो एउटा आफ्नो विशेषता देखाउँछ नि हो त्यो आफ्नो ठाउँमा बसेर आफ्नो विशेषता देखाउनु भनौँ न आफ्नै ठाउँमा बसेर आफ्नो विशेषता देखाउनुलाई चाहिँ नरवा भने चाहिँ आफ्नै ठाउँमा बसेर आफ्नो विशेषता देखाउनु नरवा हो है यसमा पनि धा चाहिँ मैजु हो घा चाहिँ मिङ्सी हो रा चाहिँ अनि छेन्जु जे होस् आफ्नो विशेषता देखाउनेलाई चाहिँ नरवा भनिन्छ अनि ओएम्पा भनेको चाहिँ पोल्युटेड तपोवन भन्छौँ हामी तपोवन कोही नभएको ठाउँ सुनसान ठाउँ डिस्टर्ब नभएको ठाउँ ओएम्पा भन्छ नि ओएम्पा ओएम्पा भनेको कोही नभएको डिस्टर्ब नभएको ठाउँलाई चाहिँ ओएम्पा भन्छ सुनसान ठाउँ भन्छ नि ओएम्पा भन्छ नि त के भन्छ हाम्रो छेउमा के लेखेको छ ओएम्पा यस्तो लेखेको हुन्छ कि एम्बा त्यहाँ घेवा नाङ्गी फेल एम्बा भनेको चाहिँ अब सुनसान ठाउँ कोही नभएको ठाउँ डिस्टर्ब नभएको ठाउँमा चाहिँ हामी त्यहाँ आश्रित भएर बस्यो भने हामी आश्रित भयो भने चाहिँ सुनसान ठाउँ कोही नभएको ठाउँ हामी आश्रित भयो भने चाहिँ के हुन्छ घेवा हाम्रो पुण्य चाहिँ नाङ्की फेल आफै वृद्धि हुन्छ अरे कि त्यही कारण हामीले साधना गर्नुको लागि चाहिँ सुनसान ठाउँ जङ्गल पहाड हिमाल कोही नभएको ठाउँमा जानुपर्छ भन्ने कारण त्यो अन्त त्यो ठाउँमा गयो भने चाहिँ हाम्रो पाप आफै कम भएर जान्छ अरे पुण्य आफै वृद्धि भएर जान्छ अरे कि एम्बा त्यहाँ घेवा नाङ्की फेल त्यस्तो सुनसान डिस्टर्ब नभएको ठाउँमा चाहिँ हामी आश्रित भयो भने हाम्रो पुण्य चाहिँ आफै फैलिन्छ भन्ने कुरा है एम्बा भने तपोवन भन्छ नि सोलुटोरी भन्छ सोलुटरी इङ्ग्लिसबाट सोलुटरी है त्यो भयो अब यसमा पनि एम्बा धा मुन्जुक चाहिँ भिङ्सी बाघको अगाडि लागेको उदाहरण है एम्बा भने चाहिँ मुन्जुक धा हो यो वा मिङ्सी हो अनि यो ना चाहिँ छेन्जुक हो
अनि त्यसपछि ओदा दा उना र ओदा सलादक दा यो मात्रै सलाद दा हुन्छ, अर्को सबै ला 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 हुन्छ, यो चाहिँ सलाद दा भयो नि त। ओदास ओदा भनेको चाहिँ बोर्ड पात्र अनुसार पहिलो महिना चाहिँ ओदावा भन्छ है। ओदा भनेको पहिलो महिना वैशाख भनेको टिबेटनको वैशाखलाई चाहिँ ओदावा भन्छ। ओदा तिब्बती महिनाको वैशाख ओदावा, ओदावा नागवा दावा, ओ दावा छेटुल दावा, नागवा दावा, सागा दावा, मिन्टु दावा, अनि भने यस्तो नाम छ नि त महिनाको, बाह्रवटा महिनाको आफ्नो आफ्नो नाम छ नि। ओ दावा भनेको चाहिँ पहिलो महिना है, ओ दावा। यसमा पनि अनि दाङ मन्जुक हो, बा मिङ्सी हो है, ओ दा ओ दा भयो। अनि त्यस्तै दाउनाहरू ओक्का ओक्पा ओक्पा भनेछ नि त, ओक्पा भनेको चाहिँ यो शब्दहरू एकदम कठिन कठिन शब्दहरू छ है। ओक्पा भन्दाखेरि यो प्रायः अलिक गाह्रै हुन्छ। ओक्पा भनेको चाहिँ सामान जान्नु, खचरहरू गोडाहरूबाट हामीले सामान यसो लिएको लिएकोलाई चाहिँ ओक्पा भन्छ है। ताई खल ओक्पा, घोडाको भारी चाहिँ हामीले लिएको भनेको हुन्छ नि, घोडाको पहिला पहिला टिबेटतिर अब गाउँतिर त यता पनि डल्लो यता पनि डल्लो भारी बोकाएको हुन्छ नि, कति क्विन्टल क्विन्टल, अब यो एउटा क्विन्टल चाहिँ हामीले काखमा लिएर तल झार्छ नि त लिन्छ नि हो, त्यो लिने प्रक्रियालाई चाहिँ ओक्पा भन्छ। ताई खल ओक्पा भनेको चाहिँ खल भनेको भारी, ताई भनेको घोडाको चाहिँ भारी अनि लियो भन्ने कुरा हो होइन। अब जस्तै ताइखल ओक ओक भनेको चाहिँ घोडाको बारी लिऊ भनेको जस्तो जाने नि त, घोडाको बारी छिटो लिऊ भनेको जस्तो। ताइखल घ्योपो ओल भन्छ नि, छिटो लिऊ घोडाको बारी छिटो लिऊ भनेर यसो भन्न मिल्यो नि त। ताइखल घ्योपो ओक रात ताहागिगो ताई खला खल ए खल माउ गाय ज्ञान ग्यो कासा ग्योक पानर पो ग्योपो दाउ अनार ओका ओक ग्योबो ओक ताई खल ग्योबो ओक। खल भन्नु थाहा भयो है, खल भनेको चाहिँ भारी, खल भनेको भारी हो है, ताई खल ग्योबो ओक। यसमा मेन भन्नु खोजेको यो ओक दा मैन्जुङ चाहिँ अनि भिङ्सी बाघ अगाडि गएको उदाहरण भयो है। हो यो चाहिँ धेरै छैन नि त, के भन्छ मिङ्सी मैन्जुङ मैन्जुङ दा चाहिँ अनि भिङ्सीको असर कम्तीमा मात्रै लाग्दो रहेछ होइन, छवटामा मात्रै लाग्छ, छवटामा चाहिँ मात्रै लाग्छ है। हो यहाँसम्म चाहिँ अब आज हामीको है, अब यति नै राखौँ आज। यहाँ के भनिन्छ मैन्जुक दा अक्षर चाहिँ मिङ्सी छवटाको अगाडि लाग्ने, छवटा के को हुन्छ का पा गा मा गा वा गरेर यो छवटाको अगाडि लागेको उदाहरण यिनीहरू। अब भोलि चाहिँ धेरै, अब भोलि त शुक्रबार है, भोलि प्रवचन हुन्छ है, अब आइतबार चाहिँ धेरै छ, यो सबभन्दा मैन्जुक भा चाहिँ धेरैमा लाग्छ, सोह्रवटामा लाग्छ है, भेफुर चुटुक भन्छ यसलाई चाहिँ, मैन्जुक भा चाहिँ सोह्रवटामा लाग्छ, त्यो चाहिँ अब हामी आइतबार। अब भोलि चाहिँ अनि अस्तिको भाँगिरहेको प्रवचन है, बौद्ध धर्म मान्नेहरूले चाहिँ अनि त्याग्नुपर्ने आचरणहरू अस्ति व्याख्या गरे, अब हामीले अपनाउनु पर्ने आचरणहरू के हो त्यसको बारेमा भोलि व्याख्या गर्नेछु ल। अब आज हामी यति नै राखौँ होला, टाइम भइसक्यो है, ल अब यति नै होला आज। हजुर कुन छोको कन भनेको एकदम दुर्लभ भन्ने कुरा हो, कन भनेको एकदमै दुर्लभ, पाउन कठिनाइ, पाउन कठिनाइ दुर्लभलाई चाहिँ कन भन्छ। छोक भनेको चाहिँ सर्वश्रेष्ठ, सबैभन्दा ठुलो भन्ने कुरा हुन्छ, सबैभन्दा सर्वश्रेष्ठ है छोक, सबैभन्दा ठुलो सबैभन्दा सर्वश्रेष्ठ भनेको छोक हो। कन भनेको सबैभन्दा दुर्लभ, पाउन कठिनाइलाई चाहिँ कन कन कम्बो भन्छ नि, कम्बो एकदम दुर्लभ पाउन कठिनाइ हुन्छ नि त। मणि भने जस्तो हो, मणि मणिको उदाहरण हो, रत्नको उदाहरण हो नि त, त्रिरत्न चाहिँ यो यो लोकमा एकदम दुर्लभ हो, एकदम सर्वश्रेष्ठ हो नि त, त्यही कारण त्रिरत्नलाई चाहिँ कोन्चोक कोन्चोक सुम भन्छ नि त।
यो के रे मिन्सीको बारेमा के बुझेन राम्रोसँग तिसवटा वर्णमालालाई चाहिँ मिङ्सी भन्छ, तिसवटा वर्णमाला पनि नाम हो के मिङ्सी। अनि त्यो के उच्चारण गर्दाखेरि तपाईँहरूले एउटा वर्डहरू चाहिँ अनि भन्नु हुँदैन नि त, मतलब कि छोड्नुहुन्छ नि त, त्यो बुझेन के पढ्ने। त्यो छोड्नु त अब अगाडिको मुइन्जुङ्गा भयो, मुइन्जुङ्गा चाहिँ अगाडि पढ्छ, त्यसको साउन आउँदैन, र पछाडि चाहिँ एउटा याङजुङ आउँछ कि याङजुङ। याङजुङ चाहिँ दुइटा छ, दा र सा, त्यो दुइटाको पनि साउन आउँदैन। तपाईँले एकचोटि त्यो क्लासको भिडियोहरू माथिबाट हेर्दै जानु न, थाहा हुन्छ कहाँ पुग्यो। तपाईँ भर्खर नयाँ जोइन भएको कि हो नि, भर्खर नयाँ जुन भएको अनि अगाडिको क्लास लिन पाएको थिएन अनि त्यही भएर भिडियोहरू त हेरिरहेको अनि राम्रोसँग बुझेन त्यही भएर। ए यस्तो हुन्छ, मिङ्सी भनेको चाहिँ तिसवटा वर्णमालालाई मिङ्सी भनिन्छ होइन, अनि मिङ्सी मिङ्सीको अगाडि लाग्ने साउन नआउने चाहिँ पाँचवटा छ मुन्जुङमा, फेरि मिङ्सीको पछाडि लाग्ने चाहिँ दसवटा हुन्छ झेन्जुक्चु, अनि फेरि झेन्जुको पनि पछाडि लाग्ने साउन नआउने दुइटा अक्षर छ, त्यो चाहिँ के हो धारसा। अनि मुइजुको पाँचवटा चाहिँ हामीले उच्चारण गर्दाखेरि अनि गाउ दाउ बाउ माउ हाउ भनेर गर्छ नि त। ल है हेर्नु होला अर्को भिडियोहरू, अब अगाडिको हेर्दै गर्नु न, थाहा हुन्छ। ए हुन्छ, फेरि सोधौँला बुझेन भने। ल ल ल लसो लसो, टाइम भइसक्यो, पाउने लसो लसो लसो।